एउटा कन्सेप्ट आएको पहिला त्यसबाट यो कस्तो भने सामाजिकको सरले चाहिँ नक्सा देखाउँदाखेरि लौरीको नक्सा तर त्यो लौरी भन्दा पनि अझ स्केल लिएर धेरै ठिक हुन्थ्यो है। तैपनि अब सरहरूको यसो हेर्नुहुन्छ अनि त्यसलाई देखाउनु नत्र चाहिँ अहिले लौरी लिएर चाहिँ हिँड्ने चाहिँ यसो त्यसै गरी मैले अर्को के निवेदन हजुरहरूलाई गर्न खोजेँ भने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाका विद्यालयमा भर्ना हुन नसक्ने टिक्ने अवस्था नभएको पाइएको छ। अब यो एकदम पिछिलो कुरा रहेछ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुरा चाहिँ अति पिछिलो कुरा रहेछ। महिला र पुरुषको टोइलेट हुन्छ, उहाँहरू कहाँ जाने? हेर्दा लवाई खवाई सबै महिलाको, तर मान्छे पुरुष। अब पुरुषपट्टि जाने कि महिलापट्टि जाने? महिलापट्टि जाउँ उभिएर विषय गर्नुपर्ने हुन्छ। होइन, समस्या छ कि उहाँहरूको भनाइ के छ भने त्यस्तो एउटा विद्यालय जहाँ राखियोस् जहाँ चाहिँ हाम्राको लागि पनि टोइलेट होस्, उहाँका मागहरू के अब त्यो लगायत थुप्रै कुराहरू छन्। तर यी कुराहरू पेचिला कुराहरू छन् र उहाँलाई टिकाउनका लागि चाहिँ त्यस्ता किसिमका चाहिँ नीतिहरू विद्यालयको बाल संरक्षण नीतिमा चाहिँ ती कुराहरू समावेश हुनुपर्छ भन्ने किसिमको माग हो उहाँको। अपङ्गता भएका बालबालिकालाई विद्यालय नियमितको लागि विशेष आवश्यकता र सहयोगको अपर्याप्त छ। त्यो पनि हाम्रा चुनौतीहरू भित्र रहेका छन्। यसै गरी तमाम समस्यालाई सम्बोधन गर्नका लागि हरेक विद्यालयमा बाल संरक्षण नीति बनाइ लागू गर्नुपर्छ। अहिले के देखिन्छ त भन्दाखेरि हरेक विद्यालयमा बाल संरक्षण नीति हुनु अनिवार्य छ। अब हामीले हेर्दाखेरि अनुगमन गर्ने बेलामा हेर्दाखेरि विद्यालयको बाल संरक्षण नीति छ कि छैन? यदि बाल संरक्षण नीति छ भने त्यो कार्यान्वयन आएको छ कि छैन? त्यो बाल संरक्षण नीति छ भन्ने बारेमा शिक्षकले र विद्यार्थीहरू थाहा छ कि छैन? छन् त छ कतिपय विद्यालयको, तर त्यो कहाँ छ त? दराजभित्र छ। त्यहाँको बाल क्लबलाई पनि थाहा छैन, त्यहाँको शिक्षकलाई पनि थाहा छैन। अथवा भएर नभएको के मतलब हो? त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो सबै चुनौती हो। कतिपय छँदै छैन, भए पनि दराजमा छ, भए पनि फङ्सनमा छैन, भए पनि थाहा छैन, थाहा भए पनि कार्यान्वयनमा छैन। सबैलाई थाहा छ ल बाल संरक्षण नीति चाहिँ यो है हाम्रो यी भनेर सबैलाई देखाइयो, यी भनेर देखाइयो, तर यो बाल संरक्षण नीतिमा भएको कुरा खै त कार्यान्वयनमा यो कुरा अनुगमनको बाटोको कुरोहरू हो। हजुरले अनुगमन गर्दाखेरि भोलि यहाँ कुरो के छ भने नागरिक समाजको शिक्षासँग आबद्ध संस्थालाई पनि समाहित गरेर अनुगमन समिति बनाइने भन्ने कुरा छ। हजुर प्रदेशको नीतिमा पनि शिक्षा नीतिमा पनि छ, सङ्घीय शिक्षा नीतिमा पनि छ, यहाँको शिक्षा नीतिमा पनि छ। भनेपछि अब हजुरहरूलाई कहाँ कहाँ ल्याएर समावेश गराइन्छ भन्दाखेरि हरेक अनुगमन समितिमा हजुरलाई सेवा राखिन्छ। शिक्षा नीतिले बोलेको कुरा छ भनेपछि त्यतिखेर हजुरले धेरै कुरा चाहिँ के हो भने बाल संरक्षण नीति अनुसार व्यवहार भएको नभएको, अब त्यो नीतिमा समावेश भएका कुराहरू चाहिँ लैङ्गिक तथा अल्पसङ्ख्यक कुराहरू, अपाङ्गताका कुराहरू, होइन, विपन्नका कुराहरू, यी सबै कुराहरू के छन् भन्ने बारेमा हजुरले हेर्नुपर्ने हुन्छ। विद्यालय तहको शिक्षाको जिम्मेवारी पाएका अधिकांश स्थानीय सरकारसँग शिक्षाको तात्कालीन, मध्यकालीन, दीर्घकालीन योजना नै नहुनु, शिक्षा नीति बन्न नसक्नु, यो हाम्रो लागि चुनौती हो नि त। हजुरहरूलाई थाहा छ त हाम्रो विद्यालयको हाम्रो बालिकाको विद्यालयमा स्थानीय सरकारको शिक्षा नीति छ, पालिकाको शिक्षा नीति छ, बन्या छ, हामीलाई थाहा छ। धेरैले बनाएको हजुर धेरैले बनाएको छन्, पालिकाको बनाएको छ। पालिकामा शिक्षा समिति छ, छुट्टै बनाएको शिक्षा सङ्घीय ऐनसँग बाज्यो भने त्यो अमान्य भन्ने छ। कतिपय कुरामा चाहिँ सङ्घीय दुईटै लागु भएको छ क्या, कन्फ्युजनमै छ कि अब सङ्घीय नभएकोले आफ्नो पनि गर्नु भयो। अब त्यो स्थानीय सरकार सञ्चालन ऐनमा 23वटा अधिकार छ, त्यही अन्तर्गत उहाँहरूले बनाउनु चाहिँ भएको एकदम राम्रो भएको है। त्यसलाई आधार मानेर गरे होला, ठिकै छ। एकल अधिकार पनि छ नि, अनुसूची 8 त बोलेकै छ नि, शिक्षामा यो गर साझा अधिकार 9को अनुसूचीले साझा अधिकारमा शिक्षा भनेर राख्दै होला, कन्फ्युज पनि आयो कि कन्फ्युज आयो। त्यसले गर्दा माथि सङ्घीय ऐन नआउँदा त्यो कार्य हुन्छ।
यो पनि आफ्नो काम चलाउँछु भनेर गरिदिनु भएको एकदम ठिक हो। अब विद्यालय विद्यार्थी शिक्षक अभिभावकको तथ्याङ्क नै नहुनु कतिपय अवस्थामा यो त छ नि। समष्टिगत जिल्लाको तथ्याङ्क छ, पालिकाको तथ्याङ्क छ, कतिपय अवस्थामा चाहिँ कतिपय पालिकाको तथ्याङ्क पनि छैन कि। तर सबै पालिकाको तथ्याङ्क हुनुपर्छ भन्ने कुरा हो नि। सबै पालिकाको तथ्याङ्क के हुनुपर्छ भन्दाखेरि विपन्न परिवारका बालबालिका कति छन्, हामीले सहयोग गर्नुपर्ने कति हो, अपाङ्गताका बालबालिका कति छन्, हामीले सहयोग गर्नुपर्ने कति हो। जस्तै अहिले नै जुन निर्देशिका आयो नि त होइन, पाँचवटा चाहिँ के क्याटेगोरीमा चाहिँ नि बालबालिका खोज्ने काम त गऱ्यौँ नि हामी सबैले गऱ्यौँ नि। के पनि नभएको पनि कति छन्, कुनै पनि डिभाइसहरू प्रयोग गर्न सक्ने कति छन्, रेडियोमा मात्रै पनि भएको चाहिँ कतिजना छन्, टिभीबाट पढ्न सक्ने कतिजना छन्, कम्प्युटर भएको तर कनेक्टिभिटी नभएको कतिजना बालबालिका छन्, सबै सुविधा सम्पन्न बालबालिका कतिजना छन्। यो आधारले चाहिँ हामीले सरकारले गर्न खोज्यो त। तर यो सरकारले हामीले जुन गर्न खोजेको काम चाहिँ नि हामीसँग पूर्व तयारी नभएको कारणले गर्दाखेरि हामी सफल हुन सकेनौँ। हरेक कुरामा चाहिँ के छ भने अबको युग भनेको अब हामीलाई यो कोभिडले के सिकाएको छ त भन्दाखेरि हामी चाहिँ अब अनलाइनमा चाहिँ जानुपर्छ है। हरेकले अनलाइनमा अगाडि क्रियाशील बनाउनुपर्छ। हरेक बालबालिका अनलाइन सम्बन्धी शिक्षामा चाहिँ अब क्रियाशील गर्न सकियो भने अनि बल्ल शिक्षाले फड्को मार्छ भन्ने बारेमा सिकायो। कतिपय शिक्षक साथीहरूले पनि जानी नजानी कनी कुथी त थाल्नु भयो नि, धेरैलाई थाहा भयो नि। ओहो कम्प्युटरदेखि डराउने, यो त मलाई चाहिन्न, यो त म यो भाँडैमा हेर्दिनँ, मेरो लागि होइन, जति दिन जारी खान्छु नसकेका दिन छोडिदिन्छु भन्ने शिक्षक सरहरू पनि म्याडमहरू मिसहरू पनि अब यहाँ बसेर पढाउनु पर्ने बाध्यता त भयो नि। त्यसले गर्दा सिकाइ चाहिँ भएको छ है, राम्रो अभ्यासमा सिकाइ पनि भएको छ। निजी क्षेत्रलाई राम्रो नाफामुखी व्यवसायहरू स्थापित गर्दै जानु। अब चौधरी विद्यालय खोल्ने भएको छ, खोलिसकेको छ, तिनीहरू खोलिसक्यो। व्यवसायीकरणको रूपबाट शिक्षालाई लिइयो। शिक्षा व्यवसायिक हुनु हुँदैन भन्ने किसिमको हाम्रो मान्यता हो। सार्वजनिक शिक्षाको सुदृढीकरण गर्नुपर्छ भन्ने मान्यता हो। र अझ हाम्रो मान्यता के हो भने सबै बोर्डिङ बन्द गर भन्ने हाम्रो मान्यता होइन। हजुर हाम्रो मान्यता हुँदै होइन। बोर्डिङ खोल, बोर्डिङलाई खोल, तर बोर्डिङभन्दा राम्रो सार्वजनिक विद्यालय बन्छ। बोर्डिङभन्दा राम्रो सार्वजनिक विद्यालय बन्यो भने के हुन्छ त, सबै मान्छे जहाँ राम्रो हुन्छ त्यहाँ जाने हो नि। मैले हजुरले यदि कुनै आफ्नो छोराछोरीलाई बोर्डिङ पढाउनु किन भएको छ, गुणस्तरीय शिक्षा बोर्डिङमा हुन्छ, रिजल्ट बोर्डिङमा आउँछ। अनि मेरो छोराछोरी चाहिँ के बेकार फुकुलन्ठो अनुसारको चाहिँ विद्यालयमा चाहिँ समय खेर बालेर चाहिँ नपढ्ने मान्छे बनाउनु भनेर बोर्डिङमा पढायो हो नि। तर बोर्डिङभन्दा राम्रो विद्यालयमा चाहिँ के छ, सार्वजनिक विद्यालयमा चाहिँ यदि पढाइ गुणस्तरीय शिक्षा कायम गर्ने हो भने के हुन्छ त, मान्छेले सबै बोर्डिङबाट निकाल्दै सार्वजनिक शिक्षामा ल्याउँछ। त्यसले हाम्रो अभिप्राय के हो भने बोर्डिङलाई गाली गर्ने नै होइन, बोर्डिङलाई बन्द गर भन्ने नै होइन। ती बोर्डिङभन्दा ती चाहिँ निजी विद्यालयभन्दा सार्वजनिक विद्यालयलाई एकदम राम्रो बनाऊ, उत्कृष्ट बनाऊ, त्यहाँको रिजल्ट ओरिएन्टेड बनाऊ। त्यसपछि त्यसको गुणस्तरीय कायम गर, गुणस्तरीय शिक्षामा एकदम ध्यान देऊ, त्यहाँबाट निक्लिने विद्यार्थीहरू अब्बल हुन्। त्यसरी चाहिँ के छ भने सार्वजनिक शिक्षालाई अगाडि बढाउनु पर्छ भन्ने किसिमको मान्यता हो। ती चुनौतीहरूको बावजुद हामी काम गरिरहेका छौँ। अब एउटा कुरा के छ भने सबै विद्यालयको शिक्षण सिकाइ गुणस्तरीय छ त। हाम्रो यहाँ चितवनमा कतिवटा विद्यालय छ, विद्यालय सङ्ख्या कति छ? टोटल गर्दा 560 छ। 560 सबै विद्यालयमा समान रूपमा गुणस्तरीय शिक्षा कायम छ त? छैन। अब यहाँ के देखिन्छ भने नि एउटा विद्यालय जहाँ गुणस्तरीय शिक्षा पढाइ हुन्छ नि सबै त्यहाँ आउने हुन्छन्। त्यसलाई भ्याइने भएछ उसले थपे छ, थपै पर्ने अवस्था छ। अब म यहाँ भर्ना लिन्न भन्ने अवस्था आएको छ। ती छेउको अर्को 2 कदमको छेउको विद्यालयमा मान्छे भर्ना हुन सकेका छैन। किन सकेका छैन भन्दा त्यहाँ गुणस्तरीय शिक्षा कायम छैन नि त। त्यहाँ पनि यही विद्यालय जस्तो गुणस्तरीय शिक्षा हुने हो भने त त्यहाँ पनि भरमार हुन्थ्यो होला नि, अथवा यहाँको विद्यार्थी त्यहाँ पनि जान्थ्यो होला नि। यो हाम्रो लागि चुनौती हो है।
हामी सार्वजनिक शिक्षाको सुदृढीकरण गर्ने हामी जो सरकारवालाहरू हौँ, हाम्रो भनाइ र हाम्रो बोलाइ के हुनुपर्छ भने यो विद्यालय गुणस्तरीय कायम छ भने यो विद्यालय पनि गुणस्तरीय कायम हुनुपर्छ। यो विद्यालय पनि गुणस्तरीय कायम गर्नको लागि गर्नुपर्ने पूर्वाधार के हो त? सरकार गर। अब खबरदारी कसलाई गर्ने? हामीले पालिकालाई गर्ने हो। अब शिक्षाको अधिकार पालिकालाई गएको छ। सरकार त पन्छिसक्यो। सरकार पन्छ्यो। सरकार के पन्छ्यो? हामीले पालिकालाई विद्यालय जिम्मा लायौँ। विद्यालय अब समुदायमा गयो। अब समुदायमा गएको विद्यालय कसले हेर्नु पर्यो? समुदायले हेर्नु पर्यो। समुदायलाई कसले मञ्चन गर्नु पर्यो? तपाईँ हामीले सरकारवालाहरूले गर्नु पर्यो। सरकारवालाहरूको भनाइले के चाहिँ आउनु पर्यो भन्दाखेरि यो विद्यालय छमा जो विद्यालय छैन बन्द गर्ने पर्ने अवस्था छ। यो विद्यालय पनि गुणस्तरीय शिक्षा कायम हुने हो भने यहाँका विद्यालयलाई प्रेसर पर्ने थिएन, बढी चाप पर्ने थिएन। यहाँका विद्यालय पनि त्यहाँ पनि जान्थे। यो चाहिँ सन्तुलन कायम गर्ने जिम्मेवारी हाम्रो, खबरदारी गर्ने जिम्मेवारी हाम्रो। बालबालिकालाई राष्ट्र र राष्ट्रियता अलि ठुलो छ। राष्ट्र र राष्ट्रियताको खडेरी परेको छ हाम्रो देशमा चाहिँ। त्यस्तै नैतिकता र स्वावलम्बी कसरी बनाउन सकिन्छ? नैतिकता पनि हराएर गएको छैन। विद्यालयमा नैतिक शिक्षा पनि पढाइ भएको छैन र नैतिकता पनि हराएर गएको छ। राष्ट्र र राष्ट्रियताको बारेमा त्यो भारत जति पनि हामी छैनौँ। त्यसपछि स्वावलम्बी पनि हामी छैनौँ। हामीलाई 10 क्लास पढिसकेपछि एउटा गोरा बगेर कहाँ जानु पर्यो लाज लाग्छ, हो कि न? हामी सबैले महसुस गरेको कुरा हो। ओहो, मैले गोरा बगेर जाने, मेरो साथीले के भन्ला, मान्छेले के भन्ला, आमै मैले गोरा बगेर जानुहुन्छ, मेरो छोराले गोरा पुग्दैन, किन भन्दा साथीले देख्छ, लाज हुन्छ उसलाई। स्वावलम्बी भन्ने किसिमको चाहिँ के छ भने बिस्तारै हराउँदै गयो। त्यस्तै सिप बिनाको डिग्री हातमा हुन्छ। हामी सबैको डिग्री के छ? हामीले पढाएका हुन्छौँ, डक्टरी गरेका हुन्छौँ, एमए गरेका हुन्छौँ। तर एमए गरेपछि हामी हातमा डिग्री लिएर कहाँ जान्छौँ त? जागिर खोज्छौँ। अनि नेताले सोच लाउँछ, लौ न भन्दै फलाम जमा जहाँ दिएको छ भने। अनि नेताले भन्दै पनि जागिर खान पाइन्छ भने अनि जागिर खाएर के गर्छ त उसले? ऊ एउटा पन्छ, बल्ल मैले पढेको काम लाग्यो भन्छ। त्यो पढाइ यो जागिरमा कामै लाग्दैन। जुन उसले पढाएको छ नि त्यो जागिरमा काहीँ पनि काम लाग्दैन। उसले फेरि सुरुबाट सिक्छ। अब हाम्रो भनाइ के हो भने शिक्षालाई व्यवहारिक बनाउनु पर्यो। सङ्घीयतामा मन्त्रीज्यूसँग बसेर हामीले गरेको छलफल के हो भने अब जुन सङ्घीय शिक्षा ऐन आउँदैछ नि, ड्राफ्ट भइसकेको छ, नआएको मात्रै हो होइन, करिब ड्राफ्ट भइसकेको छ। त्यसमा हामीले फिडब्याक पनि दिइसकेका छौँ। र हाम्रो भनाइ के हो भने अब चाहिँ व्यवहारिक शिक्षा बनाउनुपर्छ, शिक्षा जीवनोपयोगी बन्नुपर्छ। हातमा जब डिग्री हातमा हुने बित्तिकै उसले जागिर खोज्न हिँड्ने होइन, व्यवसायिक काम गरेर उसको जीविकोपार्जन हुनु पर्यो। त्यो सम्बन्धमा यदि चाहिँ अहिलेबाट ट्र्याकमा लाउने हो भने के हुन्छ त? भोलि हातमा डिग्री लिएर के गर्ने भन्ने कुरा हुँदैन। हिजो हामीले बुर्जुवा शिक्षा भन्यो नि, कतिपय पढेन भने बुर्जुवा शिक्षा पढ्न हुँदैन। कहाँ बुर्जुवा शिक्षा भने अब शिक्षा नीति के? अब शिक्षा नीति त बुर्जुवा हुनु भएन नि। अब शिक्षा नीति भनेको त जीवनोपयोगी शिक्षा सिपयुक्त चाहिँ शिक्षा आउनु पर्यो नि। हो, त्यसको लागि चाहिँ के छ भने हाम्रा खबरदारी चाहिँ जारी छ। र अब आउने शिक्षा ऐन चाहिँ सङ्घीय शिक्षा ऐन चाहिँ यसको सेरोफेरोमा आउँछ भन्ने मलाई लागेको छ। किनभने हामीले त्यो बारेमा लिखित रूपबाट प्रतिवेदन पेश गरेका छौँ। शिक्षा ऐनमा यो कुरा हुनुपर्छ, यहाँनिर यस्तो हुनुपर्छ भनिएको छ। र लास्ट ड्राफ्ट फाइनलमा फेरि हामीले बोलाउने भनेको छ। अब सरकारको नीति असाध्यै राम्रो छन्, तर कार्यान्वयन हुने आधारहरू के होला नि त? नीति हेर्नुभयो भने यति राम्रो नीति त सायद कसैको हुँदैन होला जस्तो लाग्छ। घोषणापत्रदेखि हेर्नुहोस्, पार्टीका घोषणापत्र पनि हेर्नुहोस्, सरकारका नीति हेर्नुहोस्, सरकारका कार्यदिशाहरू हेर्नुहोस्, सरकारका कार्यढाँचाहरू हेर्नुहोस्, निर्देशिकाहरू हेर्नुहोस्। अस्तिका निर्देशिका जुन जारी भयो नि अति राम्रो, तर कहाँनिर खेल खाँदा भन्दा कार्यान्वयन छैन। कार्यान्वयन फितरको हो। हाम्रो खबरदारी त्यहाँनिर हो। तपाईँ हामीले बोल्ने केमा बोल्ने त? बोल्दाखेरि जे छ नीतिमा जे पास गरिएको छ यदि त्यो राम्रो हो भने, यदि नीतिमै गडबडी छ भने नीतिलाई परिवर्तन गर्न हामीले हाम्रो खबरदारी हो। नीति राम्रो छ, नीतिलाई हामीले स्वीकार गरेका छौँ, नीतिलाई हामीले ताली बजाएको छौँ भने के हो त? नीति अनुसारको कार्यान्वयन हुनुपर्छ भन्ने किसिमको हाम्रो मान्यता हुनुपर्छ। अब शिक्षाका के शुभ सङ्केतहरू पनि छन् है। के पनि नभएको चाहिँ होइन नि, केही त भएको छ नि।
सरकारले नीति र निर्देशिका जारी गरेर विद्यालय त खोल्यो नि त। सरकार कानमा तेल लगाएर बसेको त होइन है, केही त गरेको छ। अब विद्यालय तहको शिक्षामा बागमती प्रदेश सरकार केही स्थानीय सरकारले सकारात्मक पहल गरेका छन्। विद्यालयमा नर्स कार्यक्रमहरू ल्याएको छ होइन। विद्यालयमा नर्स कार्यक्रम राख्नु भने त बालिकाहरूलाई चाहिँ शिक्षाप्रति अभिप्रेत गर्नु हो नि। बालिकालाई जुन हिजो मेन्सुरेसन कारणले गर्दाखेरि विद्यालय छोड्नुपर्ने अवस्था, विद्यालय ड्रपआउट हुने अवस्था, विद्यालयमा चाहिँ एब्सेन्ट हुने अवस्था चाहिँ अब बिस्तारै क्रमशः कम हुँदै गएको अवस्था त आएको छ नि, सिर्जना भएको छ नि। यी सरकारका राम्रो प्रयासहरू हुन्। विद्यालयको नेतृत्व युवा पुस्ताको उपस्थिति देखिन्छ। अब यहाँ त के छ थाहा छैन। अलि अधिकांश रूपबाट युवा पुस्ताहरू चाहिँ विद्यालयको प्रहरमा चाहिँ लिएको छ, ताकि ती प्रहहरू जो युवा पुस्ताका प्रहहरू हुनुहुन्छ उहाँ चाहिँ मैले विद्यालयमा के गर्नुपर्छ भनेर लाग्नु भएको छ, सुधारको रूपमा लाग्नु भएको छ, बिहानदेखि बेलुकासम्म खट्नु भएको छ। कतिपय प्रह त यो हाम्रो बरु ओछ्यान नै लिएर यहाँ बस्नुपर्छ क्या जस्तो पनि गर्नु भएको छ। त्यो काम यदि काम चटारो काममा उहाँ लाग्नु भएको छ भन्न साध्य नै छैन। त्यो चाहिँ एकदम राम्रो र शुभ सङ्केत हो। अनि सामुदायिक विद्यालयमा अभिभावकहरू पनि सचेत हुँदै जानु। कतिपय विद्यालयमा थाहा छैन के हुनुहुन्छ, तर कतिपय विद्यालयमा चाहिँ अभिभावकको खबरदारी छ। अभिभावकहरू के गर्नुहुन्छ, पालो लगाएर दिन आउनुहुन्छ। जस्तै 7 जना आइतबार आउने, 7 जना सोमबार आउने, 7 जना मङ्गलबार आउने गरेर 7 जनाको पालो लगाउनु भएको छ उहाँले। त्यो 7 जना आउने व्यक्तिले के गर्नुहुन्छ, कोही धारामा बस्नुहुन्छ, कोही बालबालिकालाई लाइन ल्याउनुहुन्छ। अहिले तत्काल देखिया कुरा त्यो देखिया छ विद्यालयहरूमा। बालबालिकालाई ल्याउनुहुन्छ, कोही शिक्षकले पढाउने हेर्नुहुन्छ, कोही शिक्षा विद्यालयमा चाहिँ कति आउनु भएन शिक्षकहरू उहाँले हिसाब गरेर बस्नु भएको छ। अनि व्यवस्थापन समितिको मिटिङमा फलाना शिक्षकको पाटो हेर्ने चाहिँ अभिभावकले के गर्नुहुन्छ, फलाना शिक्षक यति दिन आउनु भएन, फलाना शिक्षकले विद्यार्थीलाई पिट्नु भयो, यस्तो किसिमको कुराहरू छलफल क्रममा हुन्छ। अनि छलफल भएपछि सुधार त त्यहीँबाट आउनु पर्यो। त्यसैले अभिभावकहरू जागरुक हुनुभएको छ, अहिले देखिया छ। जागरुक हुनुभयो भने शिक्षा अझ बढी राम्रोसँग प्रभावकारी हुन्छ भन्ने किसिमको हाम्रो मान्यता हो। त्यो शुभ सङ्केत देखिएको छ। स्थानीय तहको निर्वाचनले निरन्तरता पाउने अवस्था रह्यो भने ढिलो चाँडो जनप्रतिनिधिले शिक्षाको महत्त्वपूर्ण छ। अब अहिले जनप्रतिनिधिहरूको काम के छ भने हामीले देखेका जनप्रतिनिधिहरू बाटो बनायो भने, पोल गाड्यो भने, पिच गरियो भने, ढल लगियो भने, स्ल्याब ढलान गरियो भने विकास देखिन्छ। अनि उहाँले भाषण गर्दा भन्नुहुन्छ मैले त्यहाँदेखि त्यहाँसम्म हेर गएर मैले स्ल्याब ढलान गरेको छु भनेर कुर्लेर बोल्नुहुन्छ। शिक्षामा लगानी गर्यो भने कहाँबाट देखाउने? 20 लाख रुपियाँ उहाँले शिक्षामा दिनुभयो भने त्यो पानीमा बालुवा हाले जस्तो हुँदो रहेछ उहाँको भनाइ है। उहाँले भन्नुभयो, जनप्रतिनिधिले भनेको के गर्नु विद्यालय पैसा हाल्यो देख्दैन कसैले, बाटो हाल्दैन, बरु पिच बनाउने मान्छे देख्दैन ऊ हियर भनेर। अर्को चुनावमा हामी लड्नु पर्दैन। जनप्रतिनिधिहरूलाई हाम्रो अहिले के सिकाइ के भन्दैछौँ त हामी यसै राखेर भने मानवीय विकास र भौतिक विकास दुई किसिमको विकासहरू हुन्छन्। भौतिक विकास भनेको बाटा होलान्, मानवीय विकास भनेको मान्छेको चेतना हो। तपाईँलाई मान्नुपर्छ भन्ने जुन किसिमको ममा संस्कार आउने भनेको शिक्षाले हो। नत्र तपाईँ जनप्रतिनिधिलाई मैले किन मान्नुपर्ने? यदि ममा चेतना भएन भने मेरो सचेतना मलाई गर्नुपर्ने। मैले किन बलात्कार गर्नुहुन्न? बलात्कार गर्यो भने मलाई के हुन्छ? मानव अधिकारको प्रत्याभूत केले हुन्छ भन्ने बारेमा सबै कुरा सिकाउने भनेको शिक्षाले हो। विद्यार्थीलाई सही ट्र्याकमा ल्याउने, अनुशासित बनाउने केले हो त भन्दा शिक्षाले हो। तपाईँहरूले माथि हेडिङमा चाहिँ नि सुखी नेपाली समृद्ध नेपाल लेख्नु भएको छ भने शिक्षामा लगानी गरिएन भने के हुन्छ त? कसरी हुन्छ समृद्धि भनेर जुन किसिमको अहिले एक किसिमको छलफल चलिएको छ, उहाँले बल्ल के कुरा बुझ्नु भएको छ भने हो रहेछ है भन्ने कुरा छ। यतिन्जेल त निर्वाचन थिएन नि। अब यदि नियमित रूपबाट निर्वाचन हुने हो भने ढिलो चाँडो जनप्रतिनिधिले मानवीय विकासको बारेमा पनि बुझ्नै पर्छ, गर्नै पर्ने हुन्छ, शिक्षामा लगानी गर्नै पर्ने हुन्छ, किनभने त्यो समाजले समुदायलाई छोड्दैन पनि, समयले छोड्दैन भनौँ न। अबको बाटो के त? हामीले यत्रो छलफलहरू गऱ्यौँ देख्यौँ। अबको बाटो के हुनसक्छ भने हामी नागरिक समाजका प्रतिनिधि, शिक्षक, पेसाकर्मी, सञ्चारकर्मी, विद्यार्थी, अभिभावक, पेसागत सङ्घ-संस्थाहरूले नेपालको संविधानले सुनिश्चित गरेको शिक्षा सम्बन्धी अधिकार, दिगो विकास लक्ष्य र सबैका लागि शिक्षा अभियानले सुनिश्चित गरेको
शिक्षा सम्बन्धी व्यवस्थाहरू जुन विद्यालय क्षेत्र विकास कार्यक्रमहरू हो, बालबालिका शान्ति क्षेत्रका कुराहरू, हामी विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने क्रममा छौँ, विद्यालय शान्ति क्षेत्रको रूपमा घोषणा गर्ने क्रममा छौँ, बालबालिका शान्ति क्षेत्र हुन् भन्ने कुरा गरिरहेका छौँ भने व्यक्त प्रतिबद्धताहरूको पूर्ण कार्यान्वयनको लागि सम्बन्धित सरकार र पक्षहरूको गम्भीर ध्यान आकर्षण गर्दै शिक्षाप्रति राज्यको दायित्वलाई सुनिश्चित गर्ने अभियानमा प्रभावकारी बनाउन तपसिलका मागहरू गर्दछ। अब यी सबै काम गर्नलाई अब हाम्रो माग चाहिँ छन्। अब हजुरहरूले बोल्नुपर्ने भन्नुपर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि अब यी तपसिल कुराहरूको बारेमा हामी बोल्नुपर्ने हुन्छ। एकल र साझा अधिकारको कार्यान्वयन अघि हामीले धेरै कुराहरू छलफल गऱ्यौँ। अनुसूची 8मा भएका कुरा पनि अब अगाडि बढ्नु पऱ्यो। अनुसूची 9मा भएका कुरा पनि तत्काल सङ्घीय शिक्षा ऐन आएर प्रादेशिक शिक्षा ऐन र स्थानीय पालिकाको शिक्षा ऐन भएर कार्यान्वयन लगिहाल्नुपर्ने हुन्छ। त्यो हाम्रो जोडदार माग हो। पहिलो माग भने त्यो हो। अब शिक्षामा लगानी हाम्रो भनाइ के हो भने विद्यालय शिक्षामा मात्र कुल राष्ट्रिय बजेटको 20% सुनिश्चित गरियोस्। शिक्षामा 20% लगानीको व्यवस्था प्रदेश र स्थानीय सरकार समेत बाध्यकारी बनाइयोस् भन्ने हाम्रो अवधारणा हो। जति बढी शिक्षामा लगानी गर्यो उति भोलिको चाहिँ संसार सुखी र समृद्धि बन्न सक्छ, भोलिका बालबालिकाहरू दक्ष जनशक्ति बन्न सक्छन् भन्ने किसिमको हाम्रो अवधारणा हो। यसै गरी विद्यालय शिक्षाको लागि रकम विनियोजन गर्दा आर्थिक सामाजिक रूपमा पछाडि परेका क्षेत्र तथा दलित तथा समुदाय, दलित, अपाङ्गता, विपन्न बालबालिका बालिका, अल्पसङ्ख्यकको लागि बढी रकम जाने गरी शिक्षामा समताको आधारमा रकम विनियोजन गर्ने नीति बनाइयोस्। अपाङ्गतालाई कति बजेट अहिले हामीले युनिट लैङ्गिक अल्पसङ्ख्यक भन्यौँ, तिनको लागि के छ त शिक्षामा आउनुको लागि अवधारणा के हो? यी सबै कुराहरूको लागि चाहिँ बजेटले सुनिश्चित गरोस् भन्ने किसिमको हाम्रो अवधारणा हो। यसै गरी अनिवार्य शिक्षाको सुनिश्चितता, शिक्षा अनिवार्य हुनुपर्छ है। शिक्षा अनिवार्य गर्नको लागि संविधानको व्यवस्था र अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले गरेको व्यवस्थालाई सफल कार्यान्वयन गर्नको लागि वैकल्पिक, अनौपचारिक र व्यावहारिक शिक्षाको लागि चाहिँ अगाडि बढ्नुपर्छ। हामी तिनवटा कुरामा जोड गर्यौँ, वैकल्पिक शिक्षा, अनौपचारिक शिक्षा र व्यावसायिक शिक्षामा चाहिँ के छ भने शिक्षाको अनिवार्यता सुनिश्चित गर्नुपर्छ। यसै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकार सुनिश्चित गर्नका लागि विशेष सुविधा व्यवस्था गरी विद्यालय छाड्न नदिने बाटो सिर्जना गरियोस्। यसै गरी अपाङ्गता भएका बालबालिकालाई पनि विद्यालय आउने, ल्याउने, टिकाउने र शिक्षामा निरन्तरताको लागि व्यवस्था गरियोस् भन्ने किसिमको हाम्रो माग रहेको छ। अब गुणस्तरीय शिक्षा, संविधानले शिक्षालाई गुणस्तरीय शिक्षा कायम हुनुपर्छ भनेको छ। सङ्घीय शिक्षा ऐन निर्माण गरियोस्। यसका लागि प्रदेश र स्थानीय सरकारको पनि भूमिका उल्लेख गरियोस्। प्रत्येक विद्यालयलाई गुणस्तरीय स्तरको मापनको आधारमा मूल्याङ्कन गर्ने, सोही अनुरूप थप अनुदानको व्यवस्था गर्ने, दण्ड पुरस्कारको व्यवस्था गर्दै थप स्वायत्त दिँदै जाने नीति अवलम्बन गरियोस्। यसै गरी पाठ्यक्रममा चाहिँ नि विद्यालय शिक्षाको पाठ्यक्रमको समय सापेक्ष रूपमा अद्यावधि गर्दै प्रभावकारी कार्यान्वयनका लागि सो सम्बन्धी स्रोत सामग्री सबै बालबालिकाको पहुँचको सुनिश्चित गरियोस्। पाठ्यक्रम पनि समय अनुकूलको चाहिँ नि त्यसलाई चाहिँ परिमार्जित गर्दै लगियोस्। के आवश्यकता छ त भन्ने कुरा गरियोस्। जस्तै अहिले नैतिकताको कुराहरू छ नि, राष्ट्र र राष्ट्रियताको कुराहरू छ नि, यस्ता कुराहरू पनि जोडियोस् भन्ने किसिमको कुराहरू हो। यसै गरी शिक्षाको व्यवस्थापन, संविधानको मर्मअनुसार शिक्षा सम्बन्धी सम्पूर्ण अधिकार शिक्षक व्यवस्थापन स्थानीय तहलाई दिइयोस्। सबै विद्यालयमा विषयगत शिक्षाको सुनिश्चित गर्न कानुनी रूपमा बाध्यकारी बनाइयोस्। कानुनी रूपबाट नै विषयगत शिक्षा हुनुपर्छ, तब मात्रै चाहिँ गुणस्तरीय शिक्षा कायम हुनुपर्छ भन्ने किसिमको हाम्रो धारणा हो। शिक्षकलाई थप उत्प्रेरित र उत्तरदायी बनाउन कानुनद्वारा व्यवस्था गरियोस्। शिक्षकलाई कतिपय अवस्थामा शिक्षकलाई चाहिँ हेदी सिकाउने गर्ने, शिक्षकलाई निन्दा गर्ने, अभिभावकले शिक्षकलाई त्यही किसिमको व्यवहारहरू गर्ने, व्यवस्थापन समितिले शिक्षकलाई मान्छे नदेख्ने जुन अवधारणा छ नि, शिक्षक भनेको त शिक्षक हो नि, शिक्षक भनेको त पथ प्रदर्शक हो नि, शिक्षकको मर्यादा त उच्च हो नि, वो त उच्च स्थानमा राखेर शिक्षकलाई चाहिँ व्यवहार गरियो भन्ने किसिमको चाहिँ हाम्रो अवधारणा रहेको छ। र शिक्षामा निजीकरण गर्ने सवालमा के छ भने मैले अघि नै निवेदन गरिसकेँ, शिक्षालाई निजीकरण गर्नमा निरुत्साहित गर्दै सार्वजनिक शिक्षालाई एकदम राम्रो गरियोस् भन्ने किसिमको कुराहरू हो। अब प्राविधिक शिक्षा हामी सकेसम्म हाम्रो अवधारणा के हो भने अब सामान्य पढाइ भन्दा पनि
एकदम प्राविधिक शिक्षामा जोड दियो हैन। प्राविधिक शिक्षाकै स्थापित हुनुपर्छ। त्यसै गरी प्रारम्भिक बाल विकासको कुरा चाहिँ नेपालको संविधान 2072 को धारा 39 मा जुन बाल अधिकारको कुरा लेखिएका छन् त्यो बाल अधिकारमा बाल सहभागिताका कुरा छन् र त्यही चाहिँ के लेखेको छ भन्दाखेरि प्रारम्भिक बाल विकास केन्द्रका कुरा लेखेका छन्। प्रारम्भिक बाल विकास केन्द्रबाट नै बालबालिकाहरू विद्यालयमा प्रवेश गरून्। त्यस गर्दाखेरि अझ बढी बालबालिकाहरू गुणस्तरीय हुन्छन्, भोलि सुदृढ बालबालिकाहरू जन्मिन्छन्, दक्ष जनशक्ति निक्लिन्छन्, पढाइमा राम्रो हुनसक्छ भन्ने किसिमको अवधारणा हो। र यसै गरी नागरिक समाजको भूमिका पनि छ। हामी नागरिक समाजको भूमिका चाहिँ के छ भने जुन दिगो विकासको लक्ष्य छ, दिगो विकासको लक्ष्यको भावनालाई आत्मसात गरी नागरिक समाजका सङ्घ संस्था र सबै तहको सरकारको विकास प्रक्रियामा सहयोगी संस्थाको रूपमा व्यवहार गरियोस्। साथै जुन कानुन बन्दैछ त्यो कानुनमा पनि के छ भने नागरिक समाजलाई जुन अनुगमन कमिटीहरूमा राखेर चाहिँ त्यो किसिमका भूमिकाहरू दिइयोस् भन्ने किसिमको हाम्रो माग रहेको छ। र यसै गरी जुन नेपाल सरकारको सङ्घीय प्रादेशिक र प्रादेशिक सरकारले जुन किसिमको नीतिहरू बनाउँछ त्यो नीतिमा नागरिक समाजका भूमिकाहरूको बारेमा पनि स्पष्ट उल्लेख गरियोस् र अनुगमन कमिटीमा नागरिक समाजका भूमिकाहरूलाई चाहिँ स्पष्ट हुने गरी चाहिँ समाहित गरेर लिएर गइयोस् भन्ने किसिमको चाहिँ यसमा अवधारणा रहिआएको छ। र यसै गरी दिगो विकासको लक्ष्य र विद्यालय क्षेत्र विकास योजना कार्यक्रमको अनुगमन र स्थानीय स्तरमा क्रियाशील नागरिक समाजका सञ्जालहरूको समेत संलग्नतामा अनुगमन संयन्त्र निर्माण गरियोस्। साथै त्यसको लागि नागरिक समाजको क्षमता अभिवृद्धि गर्न विशेष कार्यक्रम सञ्चालन गरियोस्। नागरिकहरूको पनि के छ भने क्षमता अभिवृद्धि गर्नुपर्छ नि। नागरिक भन्दैमा ल अनुगमन गर्न जाने भन्दैमा अनुगमन चाहिँ के गर्ने? अनुगमन समितिले गर्नुपर्ने भूमिका, दायित्व, अनुगमन गर्दा गर्नुपर्ने कुराहरूको बारेमा पनि क्षमता अभिवृद्धि गर्दै लिएर जानुपर्छ भन्ने किसिमको कुराहरू हो। अब मानव अधिकारका दृष्टिकोणबाट शिक्षामा सुधार ल्याउन विद्यालय शिक्षाका बारेमा जनप्रतिनिधिलाई जिम्मेवार बनाउने। अब जनप्रतिनिधिलाई जिम्मेवार बनाउने, चाहे त्यो वडाका होस्, चाहे वडाका महिला प्रतिनिधिहरूलाई होस्, चाहे चाहिँ त्यो पालिकाको अध्यक्ष उपाध्यक्ष होस्, उहाँहरू जिम्मेवार व्यक्ति हो। जिम्मेवार व्यक्ति बनाउनै पर्छ। हाम्रो खबरदारी उहाँहरूलाई नै हो। त्यसै गरी विद्यालयका व्यवस्थापन, प्रशासन र शिक्षकलाई जवाफदेही बनाउने, अभिभावकको भूमिकालाई पनि बढाउने र विद्यार्थीको लागि उपयुक्त वातावरण सिर्जना गर्न अग्रसर हुने। विद्यार्थीको पनि आफ्नो किसिमका चाहिँ अवधारणाहरू हुन सक्छन्, आफ्नो किसिमको सहयोग हुन सक्छन्। हो त्यस्ता किसिमको चाहिँ उहाँको भूमिका, विद्यार्थीका भूमिका के हुनसक्छ एउटा विद्यालयमा भनेर निर्धारण गर्नुपर्ने हुन्छ। अब कुरा के हो भने यो स्लाइडले के देखाउँछ भन्दाखेरि हामीले शिक्षा भनेको खालि पढ्ने मात्रै पनि होइन, सिक्नका लागि पनि शिक्षा हुनुपर्छ। जस्तै उनै काट्ने हो भने स्वेटर बुन्ने उन काट्ने, उन काट्ने उनैले स्वेटर बुन्ने हो भने सबैलाई राखेर स्वेटरै अगाडि बढाएर यसरी गर्ने भने पुरुषले देखायो भने बल्ल अर्काले गर्न सक्छ। उन र पुरुष के पनि नदेखाएर पुरुष यस्तो हुन्छ, उन यस्तो हुन्छ अनि यसरी स्वेटर बुन्न सकिन्छ भन्दा स्वेटर कसले बुन्छ र? स्वेटर बुन्न गाह्रो हुन्छ। स्वेटर बुन्ने नै हो भने यहाँ स्वेटर देखिनुपर्छ, उनदेखि यहाँ उनका डल्ला, यो स्वेटर, यो पुरुष, सबैलाई देखाएर ल स्वेटर यसरी भन्ने भनेर देखाइयो भने मात्रै अनि बल्ल यिनीहरू सबैले के गर्न सक्छन् त स्वेटर बुन्न सक्छन्। अनि अलिक कुरा भएन, व्यवहारमा लानु पर्यो भन्ने कुरा दिन पर्यो के त्यो पुरुष त्यो बस दिनु पर्यो। त्यही त अब हाम्रो हजुरहरूको सक्रिय सबैलाई लागि धेरै धन्यवाद। के जिज्ञासा भए छलफल गरौँ र सुझावको लागि अपेक्षा छ भन्दै मैले जुन किसिमको एउटा प्रेजेन्टेसन थियो त्यो मैले लिएर आएँ। त्यो प्रेजेन्टेसन मलाई थाहा छ अपुरो छ। शिक्षा भने एकदम एक कुराहरू हो। त्यसले गर्दाखेरि अब हजुरहरूको सुझाव चाहिँ के हुनु पर्यो भन्दाखेरि यसमा के कुरा पुगेन। अब यही कुरा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि स्थानीय पालिकाका सरकारहरूलाई, स्थानीय सरकारलाई हामीले यही कुराहरूको बारेमा निचोड निकालेर चाहिँ पालिकाले यो गर्नुपर्छ भन्ने बारे हामी दिन्छौँ। त्यो दिनका लागि हजुरहरूको अवधारणाहरू के हो त? के कुरा थप गर्न पाएदेखि पालिकाले चाहिँ शिक्षामा चाहिँ हेर्थ्यो भन्ने कुरा हो। यदि भन्दै मैले मेरो आफ्नो धारणा टुङ्गाएँ। हस्, धन्यवाद, नमस्कार। अब खुला छलफल अब त्यसपछि हाम्रो
तथा यो कार्यक्रमको प्रकाश सरको विषयमाथि आफ्नो केही अवधारणा केही विचार राख्न भएदेखि हामीले यो खुल्ला सत्रमा म जान चाहन्छु। र त्योभन्दा पहिला हाम्रो एकजना यहाँ अतिथि आउनुभएको छ, बागमती प्रदेश शिक्षा पत्रकार संयोजक म आफ्नो परिचय दिनलाई के भने धन्यवाद सर। नमस्कार, म चाहिँ बसन्त पराजुली, म शिक्षा पत्रकार समाजको बागमती प्रदेश संयोजक छु। यो नेसनल नेटवर्क छ शिक्षा पत्रकार समाज भन्ने, काठमाडौँमा यसको केन्द्रीय कार्यालय छ, देशैभरि यसको सञ्जाल छ। यसमा बागमती प्रदेशको संयोजक हामीले जिम्मेवारी लिएका छौँ। हो त्यसमा यो शिक्षाको इस्युहरू उठान गर्ने एउटा पत्रकारहरूको फोरम हो। यो सबै देशैभरिका पत्रकारहरू यो फोरममा हुनुहुन्छ। त्यसले गर्दा कुनै पनि शिक्षाका इस्युहरूलाई त्यसलाई कसरी उठान गर्ने र समस्याको समाधान चाहिँ कसरी समाधान गराउन सकिन्छ भनेर इस्यु मात्रै उठाउनु पनि सवाल, समस्या मात्रै उठाएर छाड्नु पनि त्यो त्यत्तिकै हुँदैन। त्यसको समाधानका पाटाहरू पनि केलाउनुपर्छ। त्यसका लागि एउटा संस्था चाहिन्छ। त्यो एकदम नितान्त शिक्षाकै क्षेत्रमा कलम चलाउने पत्रकारहरूले, देशभरिका पत्रकारहरूले स्थापना गरेको एउटा संस्था हो। आज म अलिकति हाम्रो आफ्नै फेरि नेपाल पत्रकार महासङ्घको साधारण सभा चलिरहेको छ। मलाई रामचन्द्र सरले हिजो नै तपाईँ दिनभरि टाइम दिनुपर्छ भन्नुभएको थियो। अब यद्यपि आफ्नै संस्थाको कार्यक्रम भएपछि समय दिन गाह्रो हुँदो रहेछ। मलाई प्रकाश सरको छोटो प्रेजेन्टेसन सुन्दै गर्दाखेरि साँच्चै सरसँग अझै धेरै लामो समय बस्न पाए केही सूचनाहरू अथवा केही विषयहरू चाहिँ लिन सकिन्थ्यो र त्यसको समस्या समाधानको लागि छलफल गर्न सकिन्थ्यो भन्ने चाहिँ लाग्यो। सरको प्रेजेन्टेसनमा केही गहन छ, सरले अध्ययनहरू धेरै गर्नुभएको छ होइन। त्यसलाई कमसेकम हामी जस्तो अलिकति जो शिक्षा क्षेत्रमा रिपोर्टिङ गर्न कम्सिरहेका पत्रकारहरूले पनि उहाँको इस्युमा साथ दिन सकियो भने साँच्चै नै शिक्षामा देखिएका समस्याहरू समाधानका लागि चाहिँ एउटा कोसिसमा साथ दिन्छ भन्ने लाग्छ प्रकाश सर। यो हतार छ साँच्चै। अब चितवनको शिक्षाको कुरा पक्कै नै अब रामचन्द्र सरहरूले पनि उठाइरहनु भयो होला, यहाँ सरकार निकायहरू सबै हुनुहुन्छ, तपाईँहरूले पनि उठाइरहनु भयो होला। हामी इस्यु चाहिँ उठान गर्छौँ, समस्याको समाधानतर्फ हामी लाग्दैनौँ। अथवा स्थानीय निकायले काम गरेन भनेर इस्यु उठाइदिन्छौँ, तर त्यो किन गरेन भन्ने कुरा फलो हुँदैन। अब यो समस्या चाहिँ तपाईँको समाधानको लागि चाहे राजनीतिक दल हुन्, हामी नेताहरूलाई गाली मात्रै गर्छौँ, उनीहरूले किन काम गरिरहेको छैनन् भन्ने कुरा चाहिँ हामी त्यसको पछाडि फर्केर हेर्दैनौँ। कमसेकम हामी इस्यु उठाउँदै गर्दा समाधानको पाटो पनि सँगसँगै अगाडि जाने गरी उठान गरिदिन सकियो भने चाहिँ एउटा विकास दिन्छ। लामो समय बसेर छलफल गर्ने मलाई एकदमै इच्छा हुँदा